भारी वर्षाका कारण भारतको हिमाचल र उत्तराखण्डमा आपत तिन सहित तेह्रजनाको मृत्यु प्रेम गीत मा जोडिए बलिउड गायक जुबिन नौटियाल रेकर्ड गराए रोमान्टिक गीत कक्षा बाह्रको नतिजा भदौ पन्ध्र हाराहारीमा पैतिस प्रतिशत भन्दा कम ल्याउनेले पुनः परीक्षा दिनुपर्ने प्लटिङ सँगै पहिरो जोखिममा काठमाडौँका डाँडाहरू सुनै प्रहरीले किन भन्छ सुन जस्तो पहिलो धातु भ्रष्टारी दण्डित भएको हेर्न चाहनुहुन्छ भने राप्रपा नेपाल रोज्नुहोस् कमल थापा होलीको चेतावनी मङ्सिरको चुनावपछि एमाले सरकार बनेन भने देश बर्बादीमा जान्छ एउटै व्यक्ति पटक राष्ट्रपति पटक प्रधानमन्त्री र तीन पटक भन्दा बढी मन्त्री हुन नपाउने व्यवस्था हुनुपर्छ प्रकाश शर्मा पशुलाई पनि सुत्केरी भत्ता वितरण गर्ने प्रदीप गिरीको स्वास्थ्यवस्था बारे परिवारले भन्यो शरीरका धेरै अङ्गले काम गर्न छाडे काठमाडौँमा बढेको बढी हैजा शनिबार थप शनिबारमा पुष्टि ओली बारे पोजिटिभ हुने गरी प्रचार गरिए सय नहुने नेता नेपालको चेतावनी महिलालाई कुट्ने मानसिक रोगी हो सलमान माथि पूर्व प्रेमिका सोमीको आरोप फिल्म समसेरालाई प्रतिलिपि अधिकार उल्लङ्घन गरेको आरोप एक करोड जरिवाना र प्रदेश सरकार रहने वा नरहने पाँच वर्षभित्र टुङ्गो लाग्छ गगन थापा लगायत महत्वपूर्ण जानकारीहरू आजको भिडियोमा दर्शक नमस्कार इन्फोखबरको बिहानीको समाचारमा यहाँलाई स्वागत छ म गङ्गा विश्वकर्मा सदा जस्तै आज पनि देश विदेशका ताजा महत्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ यो समाचारलाई अन्तिम समय हेरी आफ्ना मनमा लागेका कुराहरू निर्धक्कसँग कमेन्ट बक्समा लेखेर छान्नुहोला साथसाथै दर्शक बहिनी तपाईँहरू कुन ठाउँबाट कुन देशबाट हाम्रो यो समाचारलाई हेर्दै हुनुहुन्छ कृपया त्यो पनि कमेन्ट गर्नुहोला र हाम्रो च्यानल इन्फोखबरलाई सब्सक्राइब गर्नुभएको छैन भने सत्य तथ्य पुरा जानकारी

पछिल्लो समय चुलिएको छ बलिउडका यी चर्चित पार्श्व गायक यति बेला भने नेपाली फिल्मसँग जोडिएका छन् नेपाली फिल्म प्रेम गीत तिनको हिन्दी संस्करणका लागि नौटियालको एक रोमान्टिक गीत रेकर्ड भएको छ शुक्रबार मुम्बई स्थित उनकै स्टुडियोमा कोही न ना कोही नाता हे गीतमा नौटियाले स्वर दिएका छन् अमर मोहीद्वारा सङ्गीतबद्ध उक्त गीतलाई फिल्मको हिन्दी संस्करणका निर्माता सुभाष कालेले लेखेका हुन् तर हिन्दी प्रेम गीत तिनमा गीत गाउन नौटियाल एक लाख बलिउड स्टार भने होइनन् यो सूचीमा अंकित तिवारी बल्ल मुचाला राहत फतेह अली खान र देव नेगी यसअघि नै ने जुडिसकेका छन् हिन्दी संस्करणमा चार गीत समावेश भएको निर्देशक तथा निर्माता सन्तोष बताएका छन् सन। टिजर हेरेर कन्भिन्स भएपछि मात्र उहाँ गाउनका लागि तयार हुनुभयो मुम्बईबाट निर्देशक सेनले भने हामीले बल्ल बल्ल गाउन लगायौँ यो गीत सोमबार रिलिजको तयारी रहेको छ प्रदीप खड्का र क्रिस्टिना गुरूङको मुख्य भूमिका रहेको फिल्म असो सात गते नेपाल र भारतसहित विश्वभर विलीस्को तयारीमा छ भारतको हिमाचल र उत्तराखण्ड प्रदेशमा भीषण वर्षाले ठुलो क्षति गरेको छ हिमाचलमा अहिलेसम्म तीनवटा बच्चासहित तेह्रजनाको मृत्यु भइसकेको भारतीय मिडिया अमर उजालाले लेखेको छ उत्तराखण्डमा चारजनाले ज्यान गुमाएका छन् दुवै राज्यमा दर्जनौं मानिस बेपत्ता भएका छन् कतिपय ठाउँमा चट्याङले समेत मानिसहरूको ज्यान गइएको छ बाढीमा बिसजना भन्दा बढी मानिस बगेका छन् कैयौं गाडीहरू समेत बाढीले बगाएको छ चम्बा जिल्लामा भूस्खनमा गुदुई आमा छोरा सहित चारजना बेपत्ता भएका छन् यसबाट तिनजना काङ्गडा जिल्लामा वर्षासँगै आएको बाढीले चक्की पुल नै बगाएको छ भारी वर्षाका कारण चनबा मण्ड र काङ्गडा र कुल्लु जिल्लामा पनि स्कुल बन्द गरिएको छ जेठको सोह्र गतिदेखि भएको कक्षा बाह्रको वार्षिक बोर्ड परीक्षाको परीक्षाफल भदौ पन्ध्र गतिको हाराहारीमा गर्ने काम भइरहेको राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्माले बीबीसीलाई बताएका छन् यसपालिको नतिजामा विद्यार्थीहरूले विगतमा जस्तै लेटर ग्रेडिङ अनुसारको परीक्षाफल प्राप्त गरे पनि नन ग्रेडिङ समेत हुने र त्यस्तो भएमा विद्यार्थीले पुनः परीक्षा दिनुपर्ने नियम लागू भएको छ नन ग्रेडिङ परीक्षामा निश्चित प्रतिशत अङ्क आउँदा ए प्लस ए बी, सी, डी जस्ता ग्रेड वर्गीकरण गरेर नतिजा दिइने प्रणालीलाई लेटर ग्रेडिङ भनिन्छ तर कुनै पनि विषयमा पैँतिस प्रतिशत भन्दा कम अङ्क ल्याएमा त्यसलाई ग्रेड दिँदैन र नन ग्रेडिङ हुन्छ नन ग्रेडिङ पाएका विद्यार्थीले पुनः बोर्ड परीक्षा दिनुपर्नेछ शर्माले भने यसअघिका बाह्र कक्षा परीक्षामा कट अफ बिन्दु थिएन तर यसपालिदेखि कक्षा बाह्रमा नयाँ पाठ्यक्रम लागू भएको र त्यसै बमोजिम ग्रेडिङ प्रणाली समेत फेरबदल भएको अधिकारीहरूले बताएका छन् सहरमा खाली ठाउँ छैन माना मानामुरी उत्पादन हुने खेतलाई जग्गा व्यवसायले काठमाडौँको काठका कुना काप्चा र पहाड़का कान्लामा समेत जग्गा प्लटिङ गरिसकेका छन् पहाड़का भीरमा सरकारी मापदण्ड र अनुमति बिना बनाइएको यी प्लटिङ वर्षाको पहिरोले बगाएको छ वर्षे भेल पस्दा सबैजसो प्लटिङ काम नलाग्ने भएर बगेको छ पहिरोका कारण सबैजसो प्लटिङमा बसोबास गराउँदा ठूलो क्षति हुने सम्भावना छ निजी क्षेत्रलाई व्यवस्थित बसोबासका लागि जग्गा टुक्रा पारेर प्लटिङ गरेर बिक्री वितरण गर्न दिने कानूनी व्यवस्था छैन स्थानीय सरकारसँग जग्गा सम्याउने अनुमति लिएर व्यवसायीले मालपोतसँग साँडकाट गरेर जग्गा कित्ताकाट गरेर प्लटिङ गर्दै आइरहेका छन् अव्यवस्थित रूपमा गरिएको प्लटिङका कारण वर्षेनी बाढ़ीले बबण्डर मचाउने गरेको छ बर्खायाम शुरू भएपछि बस्तीहरू अव्यवस्थित प्लटिङकै कारण जोखिममा परिरहेका छन् काठमाडौँका सीमित का क्षेत्र मात्र होइन प्लटिङको समस्या उपत्यका भर्ने रहेको छ काठमाडौँ उपत्यका नदी र खोलाको नै अवस्था उही हो अव्यवस्थित प्लटिङका कारण भौतिक संरचनासँगै स्थानीयवासीको अन्न बालीमा पनि ठूलो क्षति पुगेको छ प्लटिङ गर्नलाई खोलाको बगर समेत छाड़िएको छैन प्लटिङले जथाभावी समस्या सिर्जना गरिरहे पनि स्थानीय सरकार मौन रहेको छ सा। साथमा स्थानीयहरू पनि मौन नै बस्न बाध्य भएका छन् हरेक कुरामा निश्चितता नहुने भएकाले सुन भनेर पक्राउ गरेको पदार्थलाई सुन जस्तो पहेँलो धातु वा पदार्थ भन्नुपर्ने हुन्छ हेर्दा ठ्याक्कै सुन जस्तो पहेँलो देखिने पदार्थ सुन भनेर पक्राउ गरे पनि कहिलेकाहीँ मिक्स भइदिने र प्रहरीको आँखाले छुट्याउन नसक्ने हुँदा सुन जस्तो पहेँलो पदार्थ वा धातु भन्ने प्रहरीको नियम रहेको पूर्व डिआईजी हेमन्त मल्लले बताउनु भएको छ उहाँका अनुसार त्यो पदार्थ के हो भनेर सम्बन्धित ल्याबले परीक्षण गर्दा सुन नभई अन्य पदार्थ र्थ निस्कदा प्रहरीलाई आक्षेप लाग्ने हुँदा प्रहरीले बरामद गरेको पदार्थलाई सिधै सुन भन हुँदैन कतिपय घटनामा प्रहरीले सुन भनेर समात्ने र पछि त्यो अर्कै पदार्थ वा मेसाबाट युक्त पदार्थ हुँदा सुन कम हुने र प्रहरीले सुन लुकायो खायो हरायो जस्ता अनेक आक्षेप लाग्दा प्रहरी संगठन बदनाम हुने भएकाले पहिलो पदार्थ धातु भन्ने गरिन्छ राप्रपा नेपालका अध्यक्ष कमल थापाले विगतका गल्ती त्रुटि नदोउने भन्दै भ्रष्टाचारी दण्डित भएको हिर्न चाहना राख्ने जनताले आगामी निर्वाचनमा राप्रपा नेपाललाई रोज्न आग्रह गरेका छन् ललितपुरको जाउला खेलमा पार्टीद्वारा आयोजित कार्यक्रममा थापाले बेरोजगारी महँगी धर्म परिवर्तन कुशासनको अन्त्य गर्न र जनताले अनुभूति गर्ने परिवर्तनको निम्ति विकल्पमा जानुपर्ने बताएका छन् वैकल्पिक शक्ति राप्रपा नेपाल मात्रै भएको दावी गर्दै थापाले वैदेशिक हस्तक्षेपको अन्त्य गर्नका निमित्त राष्ट्रवादी शक्ति राप्रपा नेपाल बलियो हुनुपर्नेमा जोर दिये। नेपाली जनताले खोजेको परिवर्तन विकास र समृद्धिको चाहना र सपना पूरा हुन नसकेको भन्दै ठूला दलहरू आत्मसम्पवादी मानसिकताबाट ग्रसित भएकाले मुलुकको स्वाभिमान समेत कमजोर भएको तर्क गरे काठमाडौँ उपत्यकामा थप दुईजनामा हैजा संक्रमण भेटिएको छ स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले शनिबार सार्वजनिक गरेको विवरण अनुसार थप दुईजनामा हैजाको संक्रमण देखिएको हो शुक्रबारसम्म उन्साठी जनामा देखिएको हैजा संक्रमण शनिबार आइपुग्दा एकसठी जनामा देखिएको छ संक्रमित मध्ये तीनजना पाँच वर्ष मुनिका रहेका छन् काठमाडौँ उपत्यकामा फोहोरको समस्याका कारण हैजा फैलिएको हो दैनिक पर्ने पानीले पनि हैजा फैलाउन मदत गरिरहेको संक्रामक रोग विशेषज्ञहरूले बताउँदै आएका छन् ट्वीट गरेको आरोपमा साउदी अरबको एक अदालतले एकजना विद्यावरिधिका विद्यार्थीलाई चौतिस वर्षको जेल सजाय सुनाएको छ बेलायतको लिट्स विश्वविद्यालयमा विद्यावरिधिको अनुसन्धानमा जुटेकी सलमा अल सेहाबलाई अफवाह फैलाउने र असन्तुष्टहरूलाई रिट्वीट गरेको आरोपमा चौतिस वर्षको जेल सजाय सुनाएको हो साउदी अदालतको यो निर्णयबाट विश्व समुदाय स्तब्ध भएको छ भने त्यसको विश्वव्यापी रूपमा निन्दा भएको छ वाशिङटन स्थित मानवाधिकार समूह फ्रीडम इनिसिएटीका अनुसार विदामा स्वदेशमा रहेकी उनलाई बेलायत फर्कने तयारीमा रहेका बेला गत वर्षको जनवरी पन्ध्रमा हिरासतमा राखेर साउदी प्रशासनले कार्यवाही थालेको थियो नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मंगिर चार गतिको निर्वाचनपछि नेकपा एमालेको सरकार बनेन भने देश झन बर्बाविधितर्फ जाने चेतावनी दिएका छन् गठबन्धनको सरकार बनेको एक वर्षमा देश तहस नहस भएको उनको झिकिर रहेको छ शनिबार झापाको मोडमा प्रोग्रेसिभ इन्जिनियर्स एसोसिएसनको दोस्रो प्रदेश स्तरीय अधिवेशनको उद्घाटन गर्दै एमाले अध्यक्ष ओलीले यस्तो बताएका हुन् यस क्रममा उनले सत्ता गठबन्धनकै कारण सरकारका व्यति उत्कर्षमा पुगेको बताएका छन् परमादेशबाट बनेको सरकारले जनादेश प्राप्त गरेर फेरि पनि अहिले सरकारका भएका दलहरूको सरकार बन्यो भने त्यो सरकारले मान्छे कुर्दै हिँड्ने उनले दावी गरेका छन् जिल्लाको कमलामाई नगरपालिकाले पशुलाई सुत्केरी भत्ता वितरण गर्ने भएको छ नगरपालिकाले श्रावण एक गतेदेखि सुत्केरी भएका पशुहरू गाई भैँसीलाई दुई हजारका दलले सुत्केरी भत्ता दिने भएको हो जिल्ला सदरमुकाम सिन्धुलीमा अवस्थित कमलामाई नगरपालिकाको पशु शाखाको आर्थिक वर्ष उन्नास असीको स्वीकृत सुत्केरी खाद्यान्न सहयोग कार्यक्रम अन्तर्गत नगरपालिका कृषि समितिको साउन बीस गतिको बैठकको निर्णय अनुसार नै श्रावण एक गतेदेखि सुत्केरी भएका पशुहरूलाई प्रति पशु दुई हजारका दरले सुत्केरी भत्ता दिन लागेको नगरपालिकाले बताएको छ कमलामाई नगरपालिकाले नगर क्षेत्रका पशुपालक किसानहरूलाई एक सूचना जारी गर्दै पशु सुत्केरी भत्ताका लागि निवेदन नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि सम्बन्धितओड़ाको सिफारिश पशु बिमा अभिलेखको प्रतिलिपि र कृषक सुत्केरी पशु र बादशापाड़ाको एउटै ठाउँमा बसेको प्रश्न बुझिने फोटोमा गरेको छ नेपाली कंग्रेसका नेता तथा सांसद प्रदीप गिरीको शरीरका धेरै अंगले काम गर्न छाडेको परिवारले बताएको छ ललितपुरको मेडिसिटी अस्पतालमा उपचाररत गिरीको शरीरका धेरै अंगले काम गर्न छाडेको उनको परिवारले एक विज्ञप्ति मार्फत जानकारी दिएको छ शनिबार भारतीय सिलवाल गिरीले जारी गरेको प्रेस विज्ञप्तिमा गिरीलाई निमोनियाले एकदमै च्यापेको र पछिल्लो पटक शरीरका थुप्रै अंगहरूले काम गर्न छाडेको बताएका छन् अहिले मेडिसिटी अस्पतालका चिकित्सकहरूले स्वास्थ्य लाभको लागि सक्दो प्रयास गरिरहेको पारिवारिक स्रोतले बताएको छ सत्तार नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले दुई पटक भन्दा बढ़ी प्रधानमन्त्री हुन नपाउने व्यवस्था गर्नुपर्ने प्रस्ताव गर्नुभएको छ महामन्त्री शर्माले एक एकपटकसम्म राष्ट्रपति दुई पटकसम्म प्रधानमन्त्री तेस्रो पटकसम्म मन्त्री र चौथो पटक भन्दा बढ़ी सांसद हुन नपाउने व्यवस्था गर्न उपयुक्त हुने धारणा राख्नु भएको हो शनिबार काठमाण्डुमा आयोजित युवाहरूसँगको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले राजनीतिलाई सिंहदरबारबाटै रूपान्तरण गर्ने हो भने एउटै व्यक्तिलाई दरबार छिर्ने अधिकार पटक पटक दिन नहुने तर्क गर्नुभयो उहाँले राजनीतिलाई दुश्मनीको रूपमा लिने गरी अभिव्यक्ति दिन नहुने पनि बताउनु भएको छ